आज यहाँ उपस्थित भएका सबै मण्डलीको जनहरू र सबै हाम्रो कोही पनि बाहिरबाट आएको छ त्यो पनि प्रभुको जनहरूलाई सबैलाई प्रभु यीशु क्रिस्टको नाममा जय मसीह। अहिले मैले दुई तिन मिनट के सबैले चान्स पाउनुपर्छ होइन, लिमिट धेरै भनेर हुँदैन। अनि म तपाईँहरूलाई यो भन्न चाहन्छु कि तपाईँहरूले जो प्रार्थना गर्नुभयो भने हाम्रो लागि, हामी मिसन ट्रिपको लागि र त्यो मिसन ट्रिपमा हामी गयो, त्यो मिसन ट्रिपको लागि तपाईँहरूले जो प्रार्थना गरेर प्रभुको पावर हामीमा र तपाईँको प्रार्थना र तपाईँहरूको युनिटी एकताले गर्दा हामीले धेरै जो सोच्नै नसक्ने अचम्मको कामहरू हामीले गऱ्यौँ। त्यसको लागि तपाईँहरूले प्रार्थना गर्नुभएकोमा हामी मिसन ट्रिपको सबैको तर्फबाट र पास्टर सिन्डिया जो हाम्रो लिडर हुनुहुन्छ, अगुवाई हुनुहुन्छ, उहाँमाथि चाहिँ पवित्र आत्माले अगुवाई गर्नुहुन्थ्यो र उहाँले हामीलाई जो डिलिङ गर्नुभएको छ, हामी सबैको तर्फबाट तपाईँहरूलाई फेरि धन्यवाद प्रभु यीशु क्रिस्टको नाममा भन्दछु। अनि खास गरी हामी यहाँबाट जाँदाखेरि हामीलाई पास्टर चेत भन्ने उसले हामीलाई वेलकम गर्यो राम्रो एयरपोर्टमा। अनि म एकदम डिटेलमा त जान्नु छैन, मोटामोटी भन्छु होइन। एयरपोर्ट गरेर हामीलाई चाहिँ एयरपोर्टमा लानुभयो, त्यहाँबाट हामीलाई जुन ठाउँमा हामी जानु थियो त्यहाँ एउटा आफिस तिनीहरूको के थियो, त्यहाँ गएर हामीले एउटा उनीहरूसँग चाहिँ त्यहाँको चाहिँ चर्चको चाहिँ मेम्बरहरूसँग उनीहरूसँग हामीले चिनाजाना गऱ्यौँ। अनि त्यसपछि हामीले प्रभुको लागि चाहिँ प्रभुको सङ्गति फेलोसिप गऱ्यौँ र हामीले हाम्रो हृदयहरू र तिनीहरूको हृदयमा हामीले सेयर गऱ्यौँ। अनि हामीले आफ्नो गवाईहरू गवाईहरू हामीले एक आपसमा चाहिँ हामीले भन्यौँ होइन। अनि उनीहरूले पनि आफ्नो टेस्टमनी भन्यो र त्यसरी भन्यो। अनि त्यो भन्दाखेरि हामीले त्यहाँ चाहिँ प्रभुले पनि हामीलाई साथ दिनुभएको रहेछ। र तर यो चाहिँ हाम्रो चाहिँ एजेन्डा नरहेछ, प्रभुको एजेन्डा रहेछ भन्ने मैले कुरा बुझ्यो। किनभने हाम्रो एजेन्डामा केही पनि हुनेवाला छैन, प्रभुको एजेन्डाले त्यो गरेको रहेछ भन्ने मैले बुझ्यो होइन। अनि यसरी चाहिँ तपाईँहरूले पनि हामीलाई यहाँ बारम्बार प्रार्थना गर्नु, म तपाईँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु हाम्रो टिमबाट। अनि त्यस कारणले चाहिँ त्यहाँ हामीले त्यो सेयर गरेपछि हामीले त्यहाँ सेयर गऱ्यौँ, त्यहाँमा एकदम हामीलाई इन्जोय भयो। तर मलाई यो महसुस भयो कि प्रभुको चाहिँ आनन्द भनेको ग्लोरी अफ द हेभन, उहाँको राज्य भनेको चाहिँ आनन्द, शान्ति र इन्जोय रहेछ। त्यो चाहिँ हामीलाई त्यहाँ जाँदाखेरि कुनै कुराको चाहिँ टेन्सन भएन, तर हामीलाई आनन्दै आनन्द आयो। तर कहिले दिन गयो भने त 7 दिन बिताउँदाखेरि त एक दिन भने 7 दिन गइसक्यो र भन्ने त्यहाँ मैले त हिजो अस्ति आएको जस्तो पनि लागेर त्यो भन्ने सोच्छु मैले त है। त्यस्तो कुराहरू भएर अनि त्यस्तै प्रकारले हामीले त्यहाँ पनि गऱ्यौँ। अनि त्यसपछि हामीले दोस्रो दिनमा चाहिँ हामीले अरू ठाउँहरूमा पनि हामी चर्चहरूमा गयौँ। अनि त्यहाँ प्रभुको चाहिँ टेस्टहरू मतलब उसको बारेमा प्रचार गऱ्यो होइन। अनि त्यहाँ हामीले केही रिप्रेजेन्टेटिभ अफ स्पेसल रिप्रेजेन्टेटिभ अफ जिसस क्राइस्ट मतलब प्रभुको चाहिँ कुसमा केही ड्रामाहरू हामीले देखायो। त्यसपछि एउटा कम्युनिटी हलमा गएर होइन, अनि त्यो कम्युनिटी हलमा हामीले ड्रामाहरू देखायो। त्यसपछि प्रभुको बारेमा प्रभुले कुसमा कसरी वेदना किसिमको चाहिँ उसले कसरी चोट लगाएर कुसमा जानुभयो भन्ने बारेमा तिनीहरूलाई त्यसको लागि चाहिँ उनीहरूको चाहिँ यति आनन्द हृदय क्या उनीहरूको चाहिँ। तर हम्बल तिनीहरूको हृदय हामी जस्तो हामीभन्दा पनि हम्बल हृदय भएको मान्छेहरू रहेछ होइन। तर उनीहरूले प्रभुलाई चिन्न मात्रै गाह्रो, किनभने त्यहाँ वास्तवमा चाहिँ प्रभुले हामीले साथ दिएको हो। किनभने त्यहाँ धेरै स्पिरिचुअल छ, एकदम ब्याटल एकदमै स्ट्रङ। तर प्रभुको शक्तिबाट सबै त्यो ब्याटलमा कुनै प्रभुको शक्तिले सबै खतम भएर जान्छ। तर कुनै चाहिँ दुष्ट आत्माको त्यो आत्मा चाहिँ सबै हटाएछ, किन प्रभुको शक्ति हामीमा थियो। त्यो किनभने त्यो शक्तिबाट नै सबै कुरा चङ्गाई हिलिङ सबै कुराहरू भएको थियो होइन। अनि त्यसपछि हामीले त्यो ठाउँमा गयो, त्यो ठाउँबाट निकै टाढा ठाउँ थियो त्यो ठाउँ होइन, तर मैले त्यो अहिले नाम भने। अनि त्यसपछि त्यो ठाउँमा गएर हामीले त्यो पर्चिहरू जलाएर त्यहाँ मानिसहरूलाई हिलिङ पनि गऱ्यौँ। अनि त्यहाँ एउटा सानो हामीले प्रभुको रिप्रेजेन्टेटिभ एउटा सानो ड्रामाहरू देखायो होइन। अनि त्यहाँ हामीले चङ्गाई पनि भएछ। अब तपाईँको त्यो क्यान्सर भएको मान्छे तपाईँको 1 साल क्यान्सर भएको थियो होइन। अनि त्यो पनि चङ्गा भएपछि त्यो पनि त्यो साइकलमा हिँडेर त्यहीँ आयो हामीसँग होइन। अनि उसले भन्छ म पुरा अहिले पहिलाको भन्दा एकदमै बेटर एकदम
न पेन छैन हाल्ने के पनि छैन भन्यो तर त्यो हामीले गरेको त्यो हामीलाई यो महसुस भयो कि वास्तवमा प्रभुले चाहिँ जो एजेन्डा दिनुभएको छ नि उहाँले चाहिँ हाम्रो साथमा हुनु रहेछ भन्ने हामीले बुझ्यो क्या त्यो शक्ति चाहिँ हामीले गरेको त होइन नि त प्रभुले गरेको नि त मैले कहाँ उसलाई सँगाइ गर्न सक्छ होइन तर प्रभुले त्यो शक्ति हामीलाई दियो क्या अनि हामीलाई त्यो ग्लोरी जो प्रभुको ग्लोरी छ नि आनन्द पिस त्यो चाहिँ वास्तवमा चाहिँ एकदमै चाहिँ तिनीहरूलाई पनि त्यो महसुस भयो हामीले जो गरेको थियो नि त्यो तिनीहरूलाई पनि महसुस भयो त्यस्तै प्रकारले हामीले आग्लै दिन त्यसरी जेलहरूमा गयो त्यो अनि त्यो जेलमा पनि त्यो त्यहाँ चाहिँ केटीहरू थियो केटीहरूको जेलमा होइन त्यहाँ चाहिँ कमसेकम 20 वर्षको तलको उमेरको केटीहरू थियो अनि त्यो केटीहरूले पनि पहिला उनीहरूले पनि प्रभुलाई कोही त्यति साह्रो चिनेको थियो भने अहिले नर्मल चिनेको थियो तर त्यहाँ पनि प्रभुको शक्ति त्यहाँ पनि आयो क्या अनि त्यहाँ पनि हामीले चाहिँ उनीहरूले गर्दाखेरि उनीहरूले सबै चङ्गाइ भयो अनि उनीहरूले चाहिँ 3-4 जनाले पनि ग्रहण पनि गर्यो होइन अनि ग्रहण गर्यो अनि तिनीहरूले पनि त्यहाँ गयो अनि त्यस्तै प्रकारले हामीले फेरि अर्को दिन त्यहाँ एउटा कम्युनिटी स्कुलमा गयो बच्चाहरूको होइन अनि त्यो स्कुलमा चाहिँ त्यहाँको चेयरम्यान अनि चेयरम्यानको फ्यामिली बुढी होइन तिनीहरूलाई पनि अलिकति पेटमा समस्या त्यो बुढाको होइन त्यो पनि चङ्गाइ भयो होइन अनि त्यस कारणले त्यो बच्चाहरूलाई हामीले यो ईश्वरको बारेमा प्रभुको किङडम के हो भनेको बारेमा हामीले उनीहरूले सिकायो होइन तिनीहरू पनि एकदम प्रार्थना पनि गर्यो त्यस गर्दै गर्दै हामीलाई यति आनन्द आयो वास्तवमा हामीले वास्तवमा संसार हो कि स्वर्ग जस्तो त्यो पुरा के अरे प्रभुको राज्यमा जस्तो हामीले लागिरहेको थियो प्रभुको राज्यमा हामी प्रवेश गरेर रहेछौँ प्रभुको राज्यमा नि हामी प्रभुसँग रहेछ जस्तो लाग्छ क्या त्यस्तो पनि हामीलाई अनुभव भयो एक्चुअल अनुभव ट्रुली त्यस कारणले वास्तवमा संक्षिप्तमा के भन्न चाहन्छु त्यसरी गर्दाखेरि हामीले स्कुलहरूमा गयो स्कुलहरूमा पुरै घुम्यो होइन अनि त्यो स्कुलमा पनि हामीलाई प्रार्थना गऱ्यो हामी त्यसै कारणले हस्पिटलमा गयो होइन डिजिबल भएको ठाउँमा पनि गयो त्यो स्कुलमा पनि एकदमै त्यो बच्चाहरूलाई चाहिँ एकदमै आनन्द आयो अनि उनीहरूलाई पनि हामीले प्रार्थना गऱ्यौँ उनीहरूले पनि प्रभुको बारेमा उनीहरूलाई पनि अलिकति ज्ञान भयो किनभने उनीहरूले पनि यति साह्रो चिनेको थिएन किनभने त्यहाँ एकदम स्पिरिचुअल चाहिँ एकदम बेटर चाहिँ एकदमै हार्ड थियो क्या त्यहाँ जहाँ पनि त्यो राजाको फोटोहरू अनि तपाईँको त्यो बुद्धको मूर्तिहरू त्यस्तो राखेको हुँदो रहेछ किन तिनीहरू बच्चाहरूको क्लासरुममा पनि राख्दो रहेछ है अनि त्यसले गर्दाखेरि हामीले त्यो जो काम हामीले गऱ्यो नि त्यो काम चाहिँ प्रभुको एक्चुअल एजेन्डा प्रभुले जो गर्नुभयो नि त्यो हामीले गरेको होइन प्रभुले नै गरेको रहेछ भन्ने कुरो मैले महसुस भयो हामी सबैले महसुस भयो हाम्रो टिमले तर हामीले यहाँबाट जाँदाखेरि हामीले यो कल्पना गरेको थिएन कि हामीले यति चङ्गाइ गर्छ यति हामीले केही पनि जान्ने छैन हामी सबै एकदम गुवाटी छ केही पनि हुँदैन भने अब त्यो कसरी भयो भने पनि मै आत्मा लाग्छु है हाम्रो टिमै आत्मा लागिरहेछ तर यो चाहिँ तपाईँहरूको प्रार्थनाले तपाईँहरूको युनिटी तपाईँहरूको एकताले गर्दाखेरि भएको यो तपाईँहरूलाई नि म धेरै माने यो चाहिँ आशिष प्रभुको आशिष चाहिँ तपाईँहरूमा पनि बगेको छ मण्डलीमा पनि बगेको छ मैले भिजनबाट देखेको छु अनि त्यो चाहिँ तपाईँको प्रेयरमा पनि चङ्गाइ भएको छ अनि त्यस्तै प्रकारले लास्टमा म अब अन्तिममा भन्न गर्छु अन्तिममा के भन्दा चाहिँ यसरी चाहिँ धेरै प्रकारको हामीले कामहरू गऱ्यो होइन अनि लास्टमा म के भन्न चाहन्छु भने वास्तवमा मिनिस्ट्री भनेको चाहिँ हामीले एकदम हम्बल हार्ट हुनुपर्छ एकदम हम्बल समिट टु सरेन्डेड एकदम सरेन्डेड प्रभुमा समिट अनि अबिडेन्स अगर तपाईँ त्यस्तै हम्बल हार्ट हुन्छ भने मोर हम्बल प्रभुले बनाउनुहुन्छ तपाईँ पनि मोर हम्बल भयो भने तपाईँको त्यो ग्लोरी प्रभुको ग्लोरी तपाईँले सेयर गर्न सक्छ विदाउट हम्बल हार्ट क्यानट सेयर त्यस कारणले किनभने तपाईँ कसैको डकसमा मान्नुहुन्न कसैको आनन्दमा हिँड्न सक्नुहुन्न भने तपाईँ हम्बल हुँदैन तपाईँ एकदम सबमिसन हुनुपर्छ कमान्डरको अधीनमा हिँड्नलाई एकदम सबमिसन हुनुपर्छ कुनै काम लगाउँछ भने एकदम आज्ञाकारी भएर गर्नुपर्छ त्यसमा तपाईँलाई एकदम प्रार्थनाको जरुरी पर्छ मिसनमा अनि धेरै हम्बल हार्ट हुनु जरुरी छ आमेन Actually, I have to really say, this was the team that you guys sent, but it was done together because you were praying together. Yeah. भन्न पर्छ कि हैन यो टिम चाहिँ मिसनमा जानु भएको टिम थियो तर उहाँहरुलाई चाहिँ तपाईहरुले नै पठाउनु भएको थियो तपाईहरुको प्रार्थनाद्वारा नै उहाँहरुलाई पठाउनु भएको थियो है Now because we are all so excited, we can go on, but can I ask the rest of the team members to make a little bit more concise, yeah? Yeah, all right. एकदम एक्साइटेड भएर गफलाई छ तर छोटो छोटोमा भन्दै गर्नुस् है नेक्स्ट 2 मिनेट हो
कति मिनट जय मसी तपाईहरु सबैलाई है अब म त थर कामिरहेछु सास फेरि है अब गर्छु ल विशेष अब यहाँ आशिष बाड्नु भन्नुभएको छ होइन मैले मेरो होम ग्रुपमा त बताएँ अब तपाईँहरूलाई पनि बताउँछु त्यही नै अब सुनेकोहरूले कान बन्द गर्दा हुन्छ गीत दिन्छ होला आशिषहरू बाड्ने क्रममा चाहिँ विशेष अब कति मिराकल्सहरू भएको छ है त्यहाँ मैले अब बाइबलमा नि कति पढेर सुनेको देखेको अनि अब कति हामीले आँखाले देखेको त्यहाँ पनि देख्नु पाएँ होइन त्यस्तो भएको छ सबै कुराले मेरो मन छुयो होइन विशेष मैले चाहिँ त्यहाँ चाहिँ 2 जना मिसनरी बहिनीहरू भेटेँ होइन एउटा चाइनिज अराउन्ड 4 इयर भएको रहेछ है उसले आफ्नो अराउन्ड 30 to 40 इयर्स भित्रको थियो होइन उसको गवाही आई मिन जुन त्यो उमेरमा जुन उसमा सांसारिक अभिलाषाहरू कति हुन्छ है तर पनि परमेश्वरको प्रेमले ओतप्रोत भएर है अनि उसले आफ्नो जीवनै दिएको रहेछ है अनि एकजना फिलिपिन सिस्टरलाई पनि भेटेँ जहाँ स्कुलमा इङ्ग्लिस टिचिङ गर्नुभएको थियो होइन अनि अन्डरग्राउन्ड मिसन जस्तै गर्नुभएको रहेछ होइन अब कसैलाई नभनेर त्यहाँ म मिसनरीमा आएको हो नभनेर परमेश्वरको प्रेम बाँड्नुको निम्ति होइन त्यहाँ गएको रहेछ होइन अनि जब हामी त्यो गयौँ अनि उसले मेरो प्रार्थनाको सुनवाई भयो मैले कति प्रार्थना गरेको थिएँ मिसन तपाईँहरूलाई वेलकम गर्यो होइन त्यो कुराहरूले चाहिँ एकदमै मेरो हृदय छुयो है मन छुयो अनि हाम्रो मिसन त एकदमै रमाइलो एकदम लग्जरियस थियो है परमेश्वरले अब फर्स्ट टाइम हो यिनीहरू सक्दैन भनेर नि त्यस्तो राम्रो सुविधाजनक के सबै है भ्यानदेखि लिएर बेडदेखि लिएर है होटलदेखि लिएर सबै कुरा होइन अनि जतासुकै वेलकम एकदम हम्बल एकदम चियर अप फेस है अब त्यो थाइल्यान्डहरूको त्यो बोल्ने स्टाइलहरू है एकदम मन पर्यो अनि त्यस धेरै आज्ञाकारी हम्बल बनाएको छ अनि मेन त्यो 2 जना बहिनीहरू यति नम्र भएर त्यसरी परमेश्वरको लागि अगाडि बढेको हामी चाहिँ पो बरु के कुरामा है अल्मलेर मैले भनेको त्यसले मानेन त्यसले भनेको मैले भनेको त्यसले सुनेन त्यसले भनेको मैले मानेन त्यस्तो कुरामा होइन डिस्कस गरेर मनमुटाव गरेर चित्त दुखा गरेर होइन चर्चै जाँदिनँ त्यस्तो खालको कुराहरू हुन्छ होइन त्यस्तो चाहिँ नगरौँ म चाहिँ गर्दिनँ म चाहिँ त्यस्तै सिचुएसनबाट गइरहेको थिएँ होइन अनि त्यस्तो कुराहरू त्यो संसारको कुराहरू त्यो अल्मल्याउने कुराहरू गल्मल्याउने कुराहरूलाई पर हटाएर अब सबमिसन होइन अब परमेश्वरमा अगाडि बढ्नु आज्ञाकारी हुनु पर्छ भन्ने मैले चाहिँ त्यो आशिष बटुलेर आएको छु है थ्याङ्क यू कति मिनट भयो मेरो मिसन ट्रिपको बारेमा होइन मैले केही सिकेको कुराहरू हजुरसँग बाँड्न चाहन्छु केही कुरा अनि यो चाहिँ मेरो फर्स्ट टाइम होइन प्रभुको बारेमा कसैलाई प्रार्थना गरिदिने जो चाहिँ नेपाली बाहेक अरू विदेशी ठाउँमा गएर होइन अनि यो मिसन ट्रिपमा चाहिँ धेरै आशिषहरू अनि धेरै प्रभुको नजिकता मैले महसुस गरेँ अनि त्यहाँनिर जाँदाखेरि त्यहाँ जानुभन्दा अगाडि चाहिँ मलाई कस्तो भएको थियो भन्दाखेरि मैले सोचेको थिएँ अब यहाँको जस्तै अब मान्छेहरूलाई भन्दाखेरि प्रभुको बारेमा उनीहरूलाई मन नपर्ला अनि त्यस्तो होला जस्तो सोचेँ तर म जब हामी वहाँ गयौँ अनि त्यहाँनिर चाहिँ के भयो भन्दाखेरि उहाँ हामीले भन्नुभन्दा अगाडि नै उहाँले त्यहाँको मानिसहरूले हेरिरहेको थियो मजाले हाम्रो कुराहरू वचनहरू सबै सुनिरहेको थियो अनि झन् हामीलाई भन्न झन् मन लाग्यो अनि उहाँ चाहिँ अलरेडी प्रभुले यो सबै कुराहरू प्रभुले अगाडि नै हामीलाई आशिष दिएको र हामीलाई मद्दत गरेको भएर होला उहाँ थाइल्यान्डको मानिसहरू चाहिँ धेरै परिवार जस्तै थिए जो पनि हामीलाई भेटाएको थियौँ एकछिन भेटाएको पनि हामीलाई चाहिँ परिवार जस्तै लाग्यो हामी अनि दुःख सुख कुराहरू भयो अनि प्रार्थना भयो कर्कालाई चङ्गाईहरू गर्यो अनि यो चाहिँ चङ्गाई गर्दाखेरि पनि उनीहरूले दुखेको कुराहरू निको भयो जुन चाहिँ मेरो चाहिँ फर्स्ट टाइम हो यस्तो कुराहरू अनि त्यहाँ थाइल्यान्ड ट्रिपमा चाहिँ यस्तो कुराहरू भयो अनि बच्चाहरूले पनि सुरुमा चाहिँ अलिक त्यति उ थिएन तर पछि चाहिँ बच्चाहरूबाट पनि सुधार आयो उनीहरू चाहिँ खेल्ने मन गर्ने अनि झेमिने भयो अनि प्रभुको बारेमा उनीहरूलाई पनि भन्यो
अनि कति कति रोगीहरू थियो हामी हस्पिटल गयौँ हस्पिटलमा पनि त्यहाँको मानिसहरू चाहिँ धेरै साह्रो बिमारी थियो तर उनीहरूलाई प्रभुको बारेमा पनि थाहा थिएन अनि जब हामीले भन्दा उनीहरूले केही त्यस्तो गाह्रो मानेन अनि सजिलै प्रभुलाई स्वीकार्यो अनि त्यस पछाडि त्यहाँ जब हामी चङ्गाई गर्दाखेरि हामी सबैजना एकसाथ गरेको थियौँ अनि त्यो चाहिँ कतिवटा टिमहरूलाई चाहिँ हाम्रो एउटा एकता देखेर उनीहरू पनि झन् आयो अनि हामीलाई त्यहाँ प्रार्थना गर्दा हामीले राति सुत्दाखेरि कतिजनाहरूलाई प्रभुले भिजन पनि देखाएको थियो कि यस्तो चाहिँ पहिला त्यस्तो भिजन हुन्थ्यो यस्तो थाहा थियो तर त्यो दिन चाहिँ हामी सबैलाई भिन्न भिन्न तरिकाले प्रभुले हामीलाई भिजनहरू देखाएको थियो सपनामा यस्तो आउनेवाला अनि मलाई पनि अनि एक दिन चाहिँ मलाई पनि पहिला थाइल्यान्ड ट्रिप जानुभन्दा अगाडि मैले पनि सपनामा मेरो माछाहरू देखेको थिएँ पोखरीमा धेरै माछाहरू देखेँ मिसन ट्रिप जानुभन्दा अगाडि जब मिसन ट्रिप गएँ फेरि मलाई त्यो सपनाको झझल्को आयो प्रार्थना गर्दाखेरि प्रभुले मलाई अगाडि नै आशिष दिन्थ्यो मैले चाहिँ यो कुरा पनि सिकेँ मिसन ट्रिपमा कि प्रभुको एउटा कलिङ हुँदो रहेछ जब हामी प्रभुको काम गर्छौँ त्यहाँ चाहिँ प्रभु आउनु पर्दो रहेछ उसको चाहिँ एउटा पर्मिसन हुँदो रहेछ होइन अनि चाहिँ प्रभुले हामीलाई सही बाटोबाट प्रोटेक्ट गर्ने अनि लानु हुँदो रहेछ डोराउनु हुँदो रहेछ त्यहाँ त्यस्तो रहेछ कठोर मानिसको मन पनि पग्लेको हुँदो रहेछ अगाडि नै नभए किनभने थाइल्यान्डमा हामी जति ठाउँ गए पनि त्यहाँ चाहिँ मूर्तिहरू स्पेसली त्यो राजाको चाहिँ जता पनि त्यो स्कुलदेखि लिएर बाटोदेखि लिएर मान्छेले त्यहाँ पूजा पनि गर्दै हिँड्थ्यो होइन अनि ढोकिरहेको देखेको थिएँ तर पनि हामी जुन ठाउँमा गयौँ जुन ठाउँ हस्पिटल बच्चाहरू अनि कति टिचरहरू जुन चाहिँ होइन पहिला प्रभुको एगेन्स्टमा थियो तर उनीहरू पनि मन कमलो भइगयो अनि यस्तो आशिष लाग्यो होइन अनि प्रभुले गरिदिनु भएको भएर रहेछ प्रभुलाई चाहिँ उनीहरूलाई बचाउनु खोजेको रहेछ त्यही भएर यस्तो भयो भन्ने चाहिँ मैले सिकेँ अनि मैले चाहिँ अब चाहिँ के सोचेको छु भन्दाखेरि मैले चाहिँ यो थाइल्यान्ड मिसन ट्रिपबाट चाहिँ मलाई चाहिँ अब उनीहरू विदेशी थियो तर अब चाहिँ मलाई मेरै नेपालीहरू माझमा पनि मलाई यस्तै यदि अब प्रभुको कलिङ छ भने प्रभुले मलाई चाहनु भएको छ भने चाहिँ म चाहिँ नेपालीमा पनि जान मन गरेछु जहाँ चाहिँ हाम्रै देश जोर्डन यनलङमा पनि यदि चान्स थियो भने प्रभुलाई प्रार्थना गरेर पास्टरसँग डिसिजन गरेर जानु मन छ मलाई चाहिँ म प्रज्वल है अनि म मिसन ट्रिप थाइल्यान्डमा मिसन ट्रिप भएको अनि मैले धेरै कुराहरू देखेँ धेरै मिरेकल्सहरू देखेँ है हामी सेकेन्ड दिन अथवा फर्स्ट फ्यु डेजमा अलरेडी मिरेकल देखिसकेको थियो अनि प्रार्थना गरेको थियो सम ओल्ड लेडीहरूलाई अनि सम बिरामी भएको दुखेको मान्छेहरू अनि तिनीहरू त त्यत्तिकै चङ्गा भयो त्यत्तिकै एकचोटि प्रार्थना गर्ने बित्तिकै चङ्गा भयो क्या त्यहाँ एउटा ओल्ड लेडी थियो उहाँ लट्ठी समातेर हिँड्नु परेको थियो है तर हामीले प्रार्थना गरेर त भयो त्यो उहाँ त नाचिराख्नु भएको क्या त्यो लट्ठी फालेर नाचेको अहिले देख्नु भएको थियो नि अनि हामी पनि छक्क पऱ्यो आम्बो के भएको भनेर है अनि अर्को पनि ओल्ड लेडी थियो है उहाँ चर्च आउँदै हुनुहुन्थ्यो एभ्री सन्डे टाढा बस्नुहुन्थ्यो चर्चबाट तर पनि उहाँ ओल्ड लेडीले बाइक चलाएर 2-3 घन्टा एभ्री सन्डे जानुहुन्थ्यो कि चर्च अनि उहाँले भन्नुभएको थियो अनि उहाँको एउटा बिरामी थियो क्यान्सर थियो लङ क्यान्सर अनि उहाँले भन्नुभएको थियो एभ्री सन्डे चर्च जाँदा अलिकति हुँदै सन्चो हुँदै भएको थियो त्यसको लङ क्यान्सर त वर्स्ट हुँदै जान्छ नि तर सँगै हुँदै गएको थियो है अनि त्यसपछि तर 2 विक्स चाहिँ उहाँले मिस गर्नुभएको थियो चर्च किनभने यहाँ दुखेर साइडमा अनि बाइकै चलाउनु सकेन क्या उहाँ अनि हामीले प्रे गऱ्यौँ उहाँलाई अनि सन्चै भयो अलरेडी लाइक एकचोटि प्रार्थना विदिन डु एनिथिङ जस्ट प्रार्थना प्रे इन फेथ हामीले प्रे गऱ्यो अनि सन्चो भयो अनि उहाँले बाइक चलाउँदै कुदाउँदै हुनुहुन्थ्यो अनि
साइकल नचलाउनु सक्नेले सडनली साइकल चलाउनु सक्नुभयो फेरि त्यति एकछिनमा अनि हामी अरू जङ्गाई बाइक अरू पनि थियो मिरेकल्स लाइक त्यो हामीले एउटा इभेन्ट हुँदै थियो नि त एउटा हामीले सो गर्ने ड्रामा गर्ने भनेको थियो अनि एउटा पार्कमा भेट्ने भनेको थियो तर पानी पऱ्यो क्या कति ठुलो पानी पऱ्यो अनि भन्दै हुनुहुन्थ्यो त्यहाँको पास्टरले त्यहाँ कतातिर टाइफुन आएको छ यता आउनुसक्छ भनेर अनि ला आउँदैन कि मान्छेहरू यस्तो पानी परेछ भनेर हामी प्रार्थना गरेँ है भएर त ठ्याक्कै टाइममा 4:30 स्टप होस् रेन भनेको 4:30 नै रेन स्टप भयो अनि हामी त किन गरेर प्रे मात्रै गरेर अनि फेथमा फेरि गडले हामीलाई मद्दत गर्नुभयो है त्यति हामी छक्क पऱ्यो फेरि अनि के अरू पनि थियो तर कति धेरै छ जस्ट मलाई भन्दैन अब अरूले सेयर गर्नुहुन्छ के अरे तर मैले के सिकेँ भनेपछि म गडमा फेथमा राखेँ भने जे पनि गर्न सकिन्छ भनेर किनभने म एक्लै त चङ्गा गर्नु सक्दैन नि त मान्छेलाई के पानीलाई स्टप गर्न सक्दैन नि त तर गडले नि त हामी जस्ट प्रार्थना फेथ गरेर पाउँछ गडले हामी गडमा जे पनि गर्न सक्छ भनेर मलाई सिकाउँछ Dimasi. Can you see that? Can you see it? English, Nepali. मिसन ट्रिपमा धेरै जग्गा देखेको थिएँ अनि हामी धेरै ठाउँमा पनि गएको थियौँ होइन स्कुल एउटा स्कुलमा गएको थिएँ अनि क्रिस्चियन स्कुल होइन अनि प्रज्वलले उनीहरूलाई स्टोरी भन्यो अनि आई डोन्ट नो the kids, the bachchaharu, uनीहरूले English पनि भन्नु I don't know how to say. English, we can say English words that you can learn in Nepali. The kids. Okay. English भन्नु बहिनी English भन्नु नेपाली नभन्नु English Like I said, Prajwal was a teacher, and he told the story of the parable of the prodigal son. And after that, we prayed for the kids, and a lot of kids wanted to accept him, and it was really amazing. I never saw that much kids accepting Christ. Usually they just want to be, do worldly things. And what I learned, I'm not gonna, Smriti said she wants to share it to everyone, all the Nepalis. I want to start simple. I want to share it with my friends who I haven't spoken to a long time first. Timothy. अनि के अरे हामी चाहिँ यहाँबाट जाँदाखेरि है अब उता के अरे गरेर चाहिँ के गर्ने होला कसो गर्ने होला भनेर एकदम म चाहिँ आत्तिएको थिएँ अरू चाहिँ थाहा छैन है अनि ला अब के गर्ने होला तर जब अब हामी त्यो ठाउँहरूमा गयौँ है जुन ठाउँहरूमा जाँदाखेरि चाहिँ एकदमै परमेश्वरले काम गर्नुभयो साँच्चै नै परमेश्वरले भन्नुभएको छ होइन यदि तिमीहरूमा राखेको दाना जति विश्वास छ भने यो डाँडाहरू त्यस्तै कामहरू भयो होइन धेरै आछेडोको कामहरू भयो अनि धेरै ठाउँमा हामीले अब के अरे अब त्यो हुन्छ नि अब के अरे युट्युबतिर मात्रै हेरेको थिएँ क्या मैले यस्तो चङ्गाहरू भएको मान्छेहरूले अब यता अनि सबै कुरा आफ्नो आँखाले देखेँ अनि अझै मैले चाहिँ एकदम प्रभुमा चाहिँ मेरो विश्वास बढेर गयो अगाडि है अनि त्यहाँदेखि अब त्यहाँको मान्छेहरू चाहिँ मलाई एकदमै
थाई पिपलहरू मन पऱ्यो क्या त्यहाँको मान्छेहरू यति हम्बल है यति नम्र अनि उनीहरूको बोली वचन सबै उनीहरूले चाहिँ एकदमै अब इम्प्रेस गर्यो क्या अनि उनीहरूले चाहिँ अनि जस धेरै कुराहरू सिक्यो धेरै आशिषहरू भयो अब अरू कुराहरू मिराकल्सको कुराहरू भनिहाल्नुभयो उहाँहरूले होइन अनि त्यो अब एकदमै आशिष भयो त्यो सबै तपाईँहरूको प्रार्थनाले गर्दा हो अनि अब जस अब आउने दिनहरूमा अझै यस्तो अब हुन्छ नि अब हामी चाहिँ आइसिए भित्र मात्रै नभएर बाहिरतिर पनि गएर अब हामीले परमेश्वरको राज्यको विस्तारहरू गर्ने सुनाउने साथै नै अब कति ठाउँहरूमा चाहिँ अब परमेश्वरलाई कहिले प्रभुलाई नसुनेको परमेश्वरको जिजसको भनेर नसुनेको मान्छेहरूले विश्वास गर्दा चाहिँ हामीलाई चाहिँ मलाई चाहिँ यस्तो फिल भयो कि साँच्चै नै परमेश्वरको राज्य चाहिँ अब नजिक आएको छ है अब साँच्चै नै हामीले चाहिँ परमेश्वरको राज्यको लागि केही गर्नुपर्छ भन्ने चाहिँ फिल भयो क्या साँच्चै नै अब बाइबलको वचनहरू पुरा भइरहेछ जस्तो फिल भयो किनकि भन्नुपर्छ नि त होइन अब संसारको अन्तमा चाहिँ प्रत्येकले अब यीशुको बारेमा अब सुसमाचार सुनेको हुन्छ यता त्यो सबै त्यो कुराहरू आफ्नो आँखाले देख्दा चाहिँ मलाई एकदमै धेरै विश्वास जागेर आयो होइन अब अझै परमेश्वरमा अघि अब चाहिँ संसारको कुनै थोकले पनि मेरो विश्वासलाई चाहिँ अब अडाउँदैन होइन त्यो चाहिँ मैले फिल गरेँ अनि आशिष त्यो हो मेरो मेन होइन अनि त्यहाँदेखि त्यो फिलिपिना सिस्टरसँग जब हाम्रो अघि भन्नुभयो नि एकजना रोजमेरी सिस्टर हुनुहुन्थ्यो उहाँसँग भेटेपछि जब हामी छुट्टिने बेला भयो त्यतिखेर उहाँले सी यु इन हेभन भन्नुभयो कि अब हामी स्वर्गमा भेटौँ त्यतिखेर चाहिँ एकदमै मलाई हार्ट टचिङ भयो म रोएँ हाम्रो सबै मेम्बरहरू रोयो है जस उहाँको लागि पनि हामी प्रार्थनामा सम्झौँ रोजमेरी सिस्टर हुन्छ उहाँ होइन अनि त्यही धेरै कुराहरू भयो अनि जुन जुन ठाउँमा हामी जान्थ्यौँ है त्यो ठाउँमा चाहिँ मैले यस्तो फिल गर्थेँ कि मेरो हृदय चाहिँ दयाले भरिएर आएको क्या उनीहरूप्रति देख्दा चाहिँ मेरो हृदय अनि मैले भन्थेँ प्रभु मेरो मन के भइरहेछ होइन उनीहरूलाई हेर्दाखेरि चाहिँ किन म एकदमै रोइरहेको थियो कि मेरो हृदय चाहिँ माया लागेर एकदमै आत्तिराखेको थियो तर यो सबै परमेश्वरले चाहिँ मेरो हृदयमा बस्नुभयो रहेछ होइन बोल्नुभयो रहेछ जस हाम्रो साथमा चाहिँ परमेश्वर हुनुहुँदो रहेछ है अनि त्यही भएर परमेश्वर यदि हाम्रो साथमा छ भने चाहिँ हामी चाहिँ कुनै कुराले पनि हामीलाई छुँदैन हामी जस्तो ठाउँमा गएर पनि हामी जे पनि गर्न सक्दो रहेछौँ क्या पहिला सुरुमा जाँदा मलाई त्यस्तो थियो तर त्यहाँ बसिन्जाल समय पनि कति चाँडो गयो है धेरै कुराहरू देखेँ हामी 3 घन्टा 4 घन्टा गाडीमा गयौँ त्यो ठाउँहरूमा गाउँमा जाँदाखेरि पनि हामीलाई एउटा थकित फिल भएन किनकि परमेश्वर हामी साथमा हुनुहुन्थ्यो होइन परमेश्वर हाम्रो साथमा हुनुहुन्छ जे पनि हामी गर्न सक्छौँ त्यो कुरा पनि मलाई एकदमै झनै मेरो विश्वास जागेर आयो प्रभुप्रति है एकदम धन्यवादी छु अनि तपाईँहरूको प्रार्थना थियो हाम्रो साथमा है धेरै कुराहरू भयो अब अरूहरू पनि यहाँ छन् उहाँहरूले पनि भन्छन् है खापुङखा ला म के भन्ने परमेश्वरलाई धन्यवाद होस् है अनि तपाईँहरूको निरन्तर प्रार्थनाले हामी फेरि पनि यहाँ सकुशल आउन सकेका छौँ तपाईँहरूलाई पनि धन्यवाद सबै कुरा उहाँहरूले भनिसक्नु भएको छ तर पनि मलाई चाहिँ के कुराले छुको छ भने भविष्यमा फेरि मौका पाएँ भने चाहिँ फेरि पनि मिसन ट्रिप जानेछु म किनभने मलाई एउटा हौसला जीवन परिवर्तन गरेको मैले अनुभव गरेको छु मेरो जीवन होइन जस्तो त्यहाँनिर अघि रोजमेरी दिदी भन्नुभयो अनि हामी मान्छे जति कस्तो हुन्छ भने जबसम्म हामीले आँखाले देख्दैन त्यो कुरालाई विश्वास गर्दैन म विश्वासी थिएँ होइन मलाई विश्वास लाग्छ परमेश्वर हुनुहुन्छ भनेर तर मेरो आँखाले मिराकल्सहरू देखेको थिएन नि त त्यो ठाउँमा देखेर मेरो विश्वास अझ बढेर आएको छ होइन त्यही कुराहरू धेरै छन् अब बिस्तारै बसेर अहिले भनौँला है समय कम छ उहाँलाई दिन्छु है हालेलुया परमेश्वरलाई महिमा होस् सबैले सुनिसक्नुभयो सबैको उनीहरूको दिल छोएको कुराहरू साथीहरूको दिल हाम्रो मिसनरी ट्रिपमा गएर चाहिँ उहाँहरूले के देख्नुभयो के गर्नुभयो र चाहिँ उहाँहरूले गरेको होइन तर परमेश्वरले चाहिँ उहाँहरूद्वारा के गर्नुभयो भन्ने कुराहरू चाहिँ हजुरहरूले सबैले सुनिसक्नुभयो खासै अरू बाँकी केही पनि छैन अब भन्नुपर्दाखेरि क्या अनि अब म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ विशेष गरेर मिसन ट्रिप जब हामी नाम सुनिन्छ नि जब मिसन ट्रिप जाने भन्ने कुरा हाम्रो कानमा पर्छ त्यति बेला हामी चाहिँ के हुनुपर्छ भने चाहिँ एकदमै एक्साइटेड भएर चाहिँ म जान्छु भनेर चाहिँ भन्नुपर्दो रहेछ किन भन्दाखेरि चाहिँ मैले जुन मिसन ट्रिपको बारेमा मैले चाहिँ दिलचेष्टा लगाएको थिएन तर मैले भनेको थिएँ सायद जान्छु होला होइन त्यति मात्र भनेको थिएँ बिस्तारै गर्दा मैले प्लेनको भाडा पनि तिरेँ हरेक कुराहरू पनि गरेँ अन्तिममा गएर चाहिँ
मलाई चाहिँ दुष्टले चाल खेलेको थियो र मैले भनेको थिएँ सबै टिकट क्यान्सल गर, सबै कुराहरू भिसाहरू सबै ननिकाल्नु, म जाँदिनँ। तर अचानक परमेश्वरले ममा बोल्नुभयो। योनाको पुस्तकद्वारा चाहिँ परमेश्वरले मलाई बोल्नुभयो अनि मैले फिक्स गरेँ म जान्छु। अनि मलाई त्यहाँ परमेश्वरले पठाउनुको कारणहरू के रहेछ त भन्ने कुरा मैले पाएँ। फर्स्ट कुरा नम्बर 1, त्यो नम्बर 1 हो, जब हामी मिसनरी भएर हामी जान्छौँ परमेश्वरको उपस्थितिमा हामी सधैँ रहन्छौँ। जब हामी मिसनरी भएर जान्छौँ त्यति बेला त हामी सधैँ परमेश्वरको उपस्थितिमा रहन्छौँ, किनकि परमेश्वर हामीसँग सदा सदा हुनुहुन्छ। र त्यति बेला मैले के विचार गरेँ भन्दाखेरि चाहिँ कुनै पनि त्यस्तो नेगेटिभ थटहरू हाम्रो हृदयमा नआउँदो रहेछ। म 6 दिन थाइल्यान्डमा बसेँ, 6 दिनसम्म मेरो हृदयमा त्यस्तो नेगेटिभ थिङहरू केही पनि आएन, किनकि परमेश्वरको उपस्थिति मसँग थियो। र जब हामी त्यसरी मिसनरी जान्छौँ भनेपछि परमेश्वरले हामीलाई सधैँ सुरक्षा दिनुहुने रहेछ। अनि मैले फेरि एक दिन सन्डेको दिनमा चाहिँ मैले यहाँ घरमा फोन गरेँ। फोन गर्दाखेरि चाहिँ मेरो छोरी चाहिँ बिमार भएर चाहिँ हस्पिटल लगेर ल्यायो अनि निको भयो भन्ने कुराहरू मैले पनि चाल पाएँ। निको भइसकेको कुराहरू मैले थाहा पाएँ। अनि म सुत्ने बेलामा फेरि प्रार्थना गरेँ, थ्याङ्क यू परमेश्वरलाई धन्यवाद होस्। मैले प्रार्थना गरेँ, त्यति बेला परमेश्वरले मलाई भन्नुभयो त बेचिन्तित बस, चिन्ता नगर, म छु यहाँ। यसरी परमेश्वरले मलाई यसरी आज उत्साह दिनुभयो। अनि अर्को कुरा चाहिँ दुईवटा कुरा, अर्को कुरा चाहिँ के मैले चाहिँ के भेटाएँ त्यहाँ भन्दाखेरि चाहिँ परमेश्वरले मलाई देखाउनु खोजेको कुरा चाहिँ त्यहाँ कस्तो लाग्यो भन्दाखेरि चाहिँ सडनली मैले सपना देखेको थिएँ होइन त्यति बेला। अनि सपना देख्दाखेरि चाहिँ मेरो छेउमा एकजना मरेको लास ल्याएर राखेको थियो, जुन लास चाहिँ त्यस्तै 22-23 वर्षको ठिटो थियो। अनि सपना मैले त्यस्तो देखेँ। अनि त्यसपछि म फेरि त्यो दिनमा चाहिँ हामी हस्पिटलमा भर्ना भएको चाहिँ जुन बिरामीहरूलाई चाहिँ प्रार्थना गर्दै जानुपर्ने दिन थियो। अनि जब म हस्पिटलभित्र एक पाइला अगाडि सरेँ, ठ्याक्कै हस्पिटलको चाहिँ जुन चाहिँ ढोकामा चाहिँ तपाईँको सेम मैले सपनामा जुन मान्छे देखेको त्यही मान्छे त्यही पो रहेछ। म सडनली सर्ट भएँ। म चाहिँ एकदमै मेरो दिमाग नै कस्तो भएर आयो। ओह, यो मान्छे मैले सपनामा देखेको मान्छे यो यहाँ कसरी, होइन यस्तो फिलिङ भयो, एकदम सर्ट भयो म एकछिन। अनि त्यसपछि मैले पास्टरलाई भनेँ होइन, हामीसँग पास्टर चिन्ता हुनुहुन्थेन त्यति बेला, हामी सेपरेट भएर गएको थियौँ। हाम्रो अर्को एकजना पास्टर सेट हुनुहुन्थ्यो। अनि अनि पास्टरलाई मैले भनेँ योलाई त मैले आज राति सपनामा देखेको थिएँ यो मान्छेलाई भनेर भने। तर ऊ उठेको थिएन। हामी त्यहाँ चाहिँ नउठेको मान्छेले प्रार्थना गरेर चाहिँ हिँडेको थिएनौँ। जो उठेको छ त्यसलाई प्रार्थना गरिदिन्थ्यौँ। अनि त्यो भाइलाई पछि आउने लास्ट बेलामा चाहिँ ऊ उठे तापनि हामीले प्रार्थना गरिदियौँ। अनि हामी आयौँ। त्यस ठाउँमा पनि फेरि एकजना मान्छे जो नन विश्वासी थियो उसले चाहिँ त्यही नै सर्टेनली ग्रहण गर्यो, त्यही ग्रहण गर्यो। अनि परमेश्वरलाई महिमा होस्। अनि अचानक एउटा कुरा के भन्दा चाहिँ हामीसँग हिँड्ने ड्राइभर जो नन विश्वासी थियो, त्यो जब हामीसँग हिँड्दै उसले त्यही नै प्रभुलाई ग्रहण गर्यो। हामीलाई देखेर प्रभुलाई ग्रहण गर्यो। अनि जब हामी भोलि फ्लाइट छ, आजको बेलुकाको दिनमा चाहिँ हामी वर्सिप त्यहाँको चाहिँ हाम्रो वाइपी चर्चको चाहिँ युथहरूले चाहिँ हामीलाई चाहिँ वर्सिप राखेको थियो, त्यहाँ वर्सिप गरेको थियो। त्यति बेला उसले मेसेज पठाएको थियो। अनि उसले चाहिँ मोबाइल देखाएर यसो भन्यो कि तपाईँले यो मान्छेलाई चिन्नुहुन्छ भनेर भन्यो। चिन्छु भन्दाखेरि चाहिँ उसले चाहिँ तपाईँहरूलाई चाहिँ एकदम धेरै धन्यवाद भनेको छ। उसले चाहिँ अबदेखि उसले बाइबल पढ्न सुरु गरेको छ भनेर चाहिँ उनीहरूले चाहिँ भने। धन्यवाद होस् तपाईँहरूलाई। यसरी हामी जब मिसनरी सुन्छौँ भनेपछि कानले सुन्ने बित्तिकै म अगाडि जान्छु भनेर चाहिँ कुद्नुहोस्। तपाईँहरूलाई यही मेरो उत्साह छ। धन्यवाद। Can you see? Can you feel the blessings that we received? तपाईँले महसुस गर्न सक्नुभयो जुन आशिष उहाँले पाउनु भएको थियो? Can you feel the blessings that the team received? टिमले पाउनु भएको आशिष तपाईँले महसुस गर्न सक्नुभयो त? Yeah? Yes, you can see it. Why were they blessed? किन चाहिँ उहाँहरू यसरी आशिषित हुनुभयो त? Because they went to give. किनभने उहाँहरूले चाहिँ दिन जानुभएको थियो। Because they went to bless. किनभने उहाँहरूले चाहिँ आशिष दिन जानुभएको थियो। The whole
motivation, and aim of going to mission is to bless others. Right? यसरी मिसनमा जानुको पूर्ण उद्देश्य नै के हो भन्दाखेरि चाहिँ अरूलाई दिनको लागि, अरूलाई आशिष दिनको लागि हो. And when we bless, the one who gives is always more blessed. अनि जब हामी दिन जान्छौँ भने पाउनेले भन्दा अझ दिने ज्यादा आशिषित हुँदछ. Amen. And the blessings that the team have received. अनि त्यो आशिष जुन हाम्रो टिमले रिसिभ गर्नुभयो. Yeah. Actually, while we were there in Thailand, अनि हामी वहाँ थाइल्यान्डमा हुँदाखेरि है, actually a lot of prophecies and visions were manifested, right? धेरै अगमबानीहरू भए, धेरै के रे आशिषहरू भए. And one strong vision and prophecy was this. अनि एउटा शक्तिशाली भिजन चाहिँ के थियो, दर्शन अनि अगमबानी चाहिँ के थियो भन्दा This mission, यो मिसन चाहिँ has opened door for our congregation to be blessed. Amen. यो मिसनले चाहिँ हाम्रो मण्डलीलाई आशिषित हुनको लागि चाहिँ ढोका खोलेको छ भन्ने दर्शन चाहिँ एकदमै शक्तिशाली छ. This is an opening door for us all to be blessed together. अनि यो चाहिँ हामी सबै आशिषित हौं भन्ने ढोका खोलेको छ यसले. Because we went to bless, we will be blessed as a congregation. हामी किनभने हामी चाहिँ आशिष दिन गएको कारणले गर्दा हामी पुरै मण्डली नै आशिषित हुनेछौं. Amen. Amen. The blessing that the team has received will be passed on. अनि जुन हाम्रो टिमले लिनु प्राप्त गर्नु भएको छ आशिष त्यो चाहिँ हामीमा पनि सर्ने छ. You know what is mission? तपाईलाई थाहा छ मिसन भनेको के हो? It is an advancement of the kingdom of God. यो चाहिँ परमेश्वरको राज्यको आगमनको कुरा हो है. What did we do? What did the team do? Advancing the kingdom of God. के रे हाम्रो टिमले के गर्नुभयो त त्यहाँनिर परमेश्वरको राज्यलाई निम्ति आउनु भयो. Yes, yeah, that's what it did. त्यहाँनिर त्यस्तै नै उहाँहरूले गर्नुभयो परमेश्वरको राज्यलाई निम्ति आउनु भयो. You know, whenever we went, the driver was moved in heart, right? अनि जब हामी त्यसरी गएका थियौं त्यो ड्राइभर मन पनि के त हृदयमा छोएको थियो उसको. Before we even preached any gospel to him. हामीले उनलाई सुसमाचार सुनाउनु भन्दा अगाडि नै हृदय छोएको थियो. Because the kingdom of God came. किनभने परमेश्वरको राज्य आएको थियो त्यहाँ. When we went to school, before we preached the gospel, they were already touched in their heart. अनि हामी स्कुलमा जाँदा त्यहाँनिर हामीले सुसमाचार सुनाउनु भन्दा पनि अगाडि नै उनीहरूको हृदय छोइसकेको थियो. Because the kingdom of God came. किनभने परमेश्वरको राज्य आएको थियो. Whenever we go, we are advancing the kingdom of God. Amen. जब हामी जान्छौँ भने हामीले परमेश्वरको राज्यलाई निम्ति आउँछौँ. Amen. We are actually going to impart the peace, joy and love of God. हामीले वास्तवमा परमेश्वरको आनन्द, शान्ति र अनि परमेश्वरको प्रेमलाई छर्न चाहन्छौँ. That becomes easy. अनि त्यसकारणले सजिलो हुँदछ सबै One कुरा. of the team members said, "It's so easy." Yeah. अनि हाम्रो टिम मेम्बर एकजनाले भन्नुभयो एकदम सजिलो भयो भनेर. We just pray and that they already believe and we just pray they get healed. Yeah. हामीले प्रार्थना मात्रै गरेका थियौं उनीहरूले अलरेडी विश्वास गरे. हामीले प्रार्थना मात्रै गरेका थियौं चंगाई भइहाल्यो भन्ने कुरा भएको थियो हैन? Yeah. When God does the work, it's easy. जब परमेश्वरले काम गर्नुहुन्छ त्यहाँनिर एकदमै सजिलो हुन्छ. Yeah. Just need to expand, advance the kingdom of God. अनि हामीले केवल परमेश्वरको राज्यलाई विस्तार मात्र गर्नुपर्छ. And as a result of this mission, अनि यो मिसनको कारणले गर्दा that opened door for the blessing of our congregation. अनि हाम्रो मण्डलीमा आशिषको ढोकाहरू खुलेको छ. Now the new season has started in our अनि congregation. अहिले हाम्रो मण्डलीमा नयाँ ऋतु सुरु भएको छ. New season has started in our congregation. नयाँ ऋतु सुरु भएको छ. Amen. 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 So now our congregation is entering into new season. त्यसै कारणले अहिले हाम्रो मण्डली एउटा नयाँ ऋतुमा प्रवेश We are गरेको going छ. into next level. हामी नयाँ स्तरमा पुगेका छौं. Yeah. We are moving from us oriented to others oriented. अब हामी चाहिँ हामी भन्नु भन्दा चाहिँ हामी चाहिँ अरूलाई ध्यान दिने व्यक्तिहरू भएका छौं. If we stand within ourselves, the kingdom of God cannot be advanced. यदि हामी भित्र मात्रै हामी रहन्छौं भने परमेश्वरको राज्यको त्यसरी विस्तार हुन सक्दैन. We need to go and expand the kingdom of God. हामी Amen. जान पर्छ अनि परमेश्वरको राज्यको विस्तार गर्न पर्छ. Yeah. Amen. So this is what we're gonna do. त्यसै कारणले हामीले यसो गर्ने छौं. Our अब next step, our new season. अब यो नयाँ ऋतुमा हामीले नयाँ कदम कसरी चाल्ने छौं त? First of all, पहिलो कुरा our home groups, in our existing home groups, हाम्रो जुन अहिले भइरहेको होम ग्रुपहरू छ will not be सङ्गतिहरू the छ same anymore. हामी पहिलाको जस्तो हुने छैनौं. This home group will be
reshaped into outreach group. अनि Amen. हाम्रो यो होम ग्रुपहरू चाहिँ परिवर्तन भएर के हुनेछ त आउटरिच ग्रुपमा परिवर्तन हुनेछ Yeah. So far, our home group was where we come together within ourselves, we pray within ourselves, we sing within ourselves, and we eat within ourselves. Yeah. अहिलेसम्म हाम्रो होम ग्रुपहरू कस्तो छ भने हामी एकअर्कामा आउँछौँ अनि एकअर्कासँग बसेर गीत भजनहरू गर्छौँ एकअर्कासँग गफसफ गर्छौँ खानपिन गर्छौँ होइन हरेक कुरा चाहिँ हामी के भइरहेछ हामी भित्र भइरहेको छ होइन Yeah. That it was needed for a period of time to strengthen the bonding within ourselves. त्यो पनि आवश्यकता थियो केही समयको लागि किनभने हामी एकअर्काको बीचमा जुन सम्बन्ध गाढा बनाउनु पर्ने थियो बलियो हुन पर्ने थियो त्यसको लागि आवश्यकता थियो But that season is over. तर त्यो ऋतु अहिले It's over. पुरा भएको छ है Now we are going into a new season. अब हामी चाहिँ नयाँ ऋतुमा जाँदैछौँ Where now every home group will reach out, go out to reach out. जहाँनिर चाहिँ हरेक होम ग्रुपको व्यक्तिहरू चाहिँ बाहिर जानेछन् रिच आउट गर्न जानेछन् Yeah, every people, everyone here will go out to reach out. अनि यहाँ आउनुहुने हरेक व्यक्ति चाहिँ बाहिर जानेछौँ हामी That, मानिसहरूमा पुग्नेछौँ that's both young and old. त्यो चाहिँ सबैको लागि हो जवानको लागि अनि बुढापाकाको लागि Amen. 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 We're gonna go. हामी जानेछौँ है Reach to people that we've been wanting to reach out. अनि ती मानिसहरूमा पुग्नेछौँ जहाँ हामीले चाहिँ पुग्न चाहिरहेका थियौँ Yeah, and it's not that difficult. अनि त्यो त्यति साह्रो गाह्रो छैन Yeah, it's gonna be easy यो एकदम सजिलो when हुनेछ the kingdom of God. जहाँ परमेश्वरको राज्य छ Yeah. त्यहाँनिर So सजिलो what we're छ gonna do is not necessarily you have to go and tell them about you need to believe in Jesus, you need to repent. Yeah. यसरी के गर्ने भन्नाले हामी गएर चाहिँ तिमीले चाहिँ विश्वास गर्नुपर्छ येशूमा तिमीले पश्चाताप गर्नुपर्छ भनेर भन्नु पर्दैन But go with the intention to release the peace of God. तर यो उद्देश्यले जाउँ त्यहाँ गएर चाहिँ परमेश्वरको शान्ति छर्ने सार्ने उद्देश्यले जाउँ Release the love and joy and peace of God. परमेश्वरको प्रेम That's all. आनन्द अनि शान्ति सार्ने हेतुले जाउँ The rest, Jesus Christ will do it. अनि अरू सब थोक येशू ख्रीष्टले नै गर्नुहुनेछ Yeah, yeah. है And some of you may feel, I don't know what to do. I don't know what to do. अब कतिजनाले महसुस गर्नु होला मैले के गर्नु होला मलाई थाहा छैन भन्नु होला I need to be trained first. म चाहिँ तयारी हुनपर्छ मैले पहिला ट्रेनिङ पाउनुपर्छ भन्नु होला अरे You know, actually, often there is a big lie of the enemy telling people. अनि प्राय हैन शैतानको चाहिँ शत्रुको चाहिँ ठुलो झुट हुन्छ है मानिसहरूलाई You know what भनिरहने this lie is? त्यो झुट के हो त This lie is, I need to receive first before I can give. अनि के त्यो झुट के हो भन्दा मैले पहिला प्राप्त गर्नुपर्छ अरूलाई दिनुभन्दा अगाडि पहिला मैले प्राप्त गर्नुपर्छ नि त I need to be ready first before I can do anything. अरूलाई केही गर्नु अरू केही गर्नुभन्दा अगाडि चाहिँ म चाहिँ ट्रेनिङ प्राप्त हुनुपर्छ भन्ने कुराहरू Okay, can I tell you, if you wait until you are trained and you're ready, you will never be ready. अनि यदि तपाईँले चाहिँ म तयारी ready. जेललाई मैले प्राप्त गरुन्जेललाई म पर्खिन्छु भनेर सोच्नुहुन्छ भने तपाईँ कहिले पनि तयार भइसक्नु हुँदैन You know how you get ready? How you get trained? तपाईँ कसरी ट्रेनिङ हुन सक्नुहुन्छ त कसरी तयार हुन सक्नुहुन्छ थाहा छ When you start giving. जब तपाईँले दिन When you थाल्नुहुन्छ start doing. जब तपाईँले गर्न थाल्नुहुन्छ Yeah? The Bible says, बाइबलले भन्दछ next verse. Yeah? The next verse. Yeah? Be doers of the word, not hearers only. वचन पालन गर्ने हो है सुन्ने मात्र भएर आफूलाई धोका नदेऊ The time has come where we have to be doers now. अब यो समय आएको छ जहाँ हामीले चाहिँ गर्ने व्यक्ति हुन पर्नेछ We hear, but not only hearers, but we got to be doers. हामीले सुन्छौँ हैन तर सुन्ने मात्रै नभएर हामीले गर्ने व्यक्ति पनि And the हुनुपर्छ training, the real training starts when you start doing it. त्यो साँचो ट्रेनिङ तालिम तब मात्रै सुरु हुन्छ जब तपाईले गर्न सुरु That's how you गर्नुहुन्छ get trained, by doing it. त्यसरी नै तपाईले चाहिँ गरेर चाहिँ तपाईले तालिम प्राप्त In गर्नुहुन्छ any job. It's in any job, the real training starts when you're actually doing the work. कुनै काममा पनि हैन तपाईको साँचो तालिम कहाँबाट सुरु हुन्छ त जब तपाईले काम सुरु गर्नुहुन्छ त्यहीबाट तालिम सुरु हुन्छ नि त हैन Yeah, as you start doing it, God will start training you. त्यसैले जसै तपाई गर्न सुरु गर्नुहुन्छ अनि परमेश्वरले तपाईलाई तालिम दिदै And as गर्नुहुन्छ you start doing it, you see where I need to be trained. अनि जब तपाई गर्न सुरु गर्नुहुन्छ अनि तपाईले जान्दै जानुहुनेछ कहाँनिर चाहिँ मलाई अझ बेसी तालिमको खाँचो छ भन्ने As you कुरा may have realized, the harvest is plentiful. अनि तपाईहरु सबैले बुझिसक्नु Everywhere भएको there is छ a need. फसल चाहिँ Isn't it? एकदमै प्रशस्त छ जहाँ Isn't it? पनि आवश्यकता छ है Plenty हो of कि हैन need.
everywhere there are people, so many people dying without knowing Jesus. अनि हरेक ठाउँमा धेरै मानिसहरू चाहिँ परमेश्वरलाई चिन्न नपाउँदै नचिनिकन नै उनीहरू मरिरहेका छन्. We've seen that in Thailand. अनि हामीले त्यो थाइल्यान्डमा And we गएर see that in देख्यौँ. Hong Kong. हामीले त्यो त हङकङमै पनि देखेका And छौँ. in fact, we see that among our family members, relatives, and our friends. अनि त्यो वास्तवमा हामीले हाम्रै परिवारभित्र हाम्रो इष्टमित्रभित्र साथीसँगीभित्र पनि देखेका छौँ. Yes? Correct? हो कि We होइन त? cannot just sit and within ourselves eat, within ourselves sing, within ourselves pray. We cannot stay on within ourselves. त्यसै कारणले हामी भित्र मात्रै बसिरहन सक्दैनौँ अब हैन. हामी भित्र मात्रै सँगै बसेर खाने, सँगै प्रार्थना गर्ने त्यति मात्र गर्न सक्दैन. हामी जान पर्छ. Because harvest is plentiful and workers are few. किनभने फसल प्रशस्त छ र खेताला कम्ती छन्. No, God is now taking into new season. अनि परमेश्वरले आज हामीलाई नयाँ ऋतुमा यसरी सार्दै हुनुहुन्छ हामीलाई. Asking you, do you want to be sent as my worker? अनि परमेश्वरले यसरी सोध्दै हुनुहुन्छ के तिमी मेरो खेतालाको रूपमा जानको Do लागि you want to तयार be the छौ? doers? के तिमी गर्नको लागि Do तयार you? छौ? Do you? के तयार हुनुहुन्छ तपाईहरु? Do you want to be the doers? के तपाईहरु गर्ने व्यक्ति हुन चाहनुहुन्छ त? Do you want to be this? Do you want to be sent as workers in this harvest, plentiful harvest? के तपाई चाहिँ यो फसलहरु परमेश्वरको भकारीमा ल्याउनको लागि तपाई खेताला हुन तयार हुनुहुन्छ? Who? को तयार See your हुनुहुन्छ? hands. Hands. Can I Hands see उठाउनुहोस्. those who want to be sent as workers, who want to be doers? Stand up, please. जो तपाईहरु जान चाहनुहुन्छ, जो गर्न चाहनुहुन्छ, जो खेताला बन्न तयार हुनुहुन्छ, तपाईहरु आफ्नो स्थानमा उठ्नुहोस्. Stand up, please. Hallelujah. Now, we're going to have an outreach team. The home group be replaced as an outreach team. हाम्रो होम ग्रुप टिम चाहिँ अब आउटरिच टिममा परिणत भएको छ. Today, I want to ask you to write down your names who want to join this outreach team. अनि आज म तपाईहरुबाट नाम चाहन्छु. तपाईहरुले नाम लेखेर दिनुहोस् जो पनि हैन आउटरिच टिममा सहभागी हुन चाहनुहुन्छ. Yeah. So we're going to have a sheet of paper and then write down. And Prema sister is going to do that. Yeah. ओके मसँग आएर तपाईहरुले आफ्नो नाम दिनु होला. जो तपाई चाहिँ यसरी यो आउटरिच टिममा सहभागी हुन We're going चाहनुहुन्छ. to put the paper here. अनि हामी कागज यहाँ राख्ने छौं. And those of you who commit, put down your name. अनि जोले कमिट गर्न चाहनुहुन्छ यस कुरामा तपाईहरुले नाम लेख्न Amen. सक्नुहुन्छ. Amen. Now, can I ask the mission team to come forward once again? मिसन टिम अगाडि आउनु होला. Okay.